राष्ट्रको समग्र विकास र समृद्धिका निम्ति, देशको अग्रगामी परिवर्तनका निम्ति इतिहासका विभिन्न कालखण्डमा राजनीतिक व्यक्तित्व लगायत विभिन्न विधासँग सम्बन्धित व्यक्तित्वहरूले महत्त्वपूर्ण योगदान पुर्याउँदै आउने गर्नुभएको छ। यसै यथार्थलाई हृदयङ्गम गरी राज्यले विभिन्न विधाबाट विशिष्ट योगदान पुर्याउँदै आउनुभएका अग्रज व्यक्तित्वहरूका निम्ति विभिन्न प्रकारका पुरस्कारहरू स्थापना गरी योगदानको उचित कदर र सम्मान गरेको तथ्य हामी सबैलाई विदित नै छ। यसका निम्ति मन्त्रालय र पुष्पलाल प्रतिष्ठान परिवारप्रति आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। युगान्तकारी राजनीतिक परिवर्तन सहितको आजको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थासम्म ल्याइ पुर्याउन कमरेड पुष्पलालले अनुसरण गर्नुभएको सिद्धान्त, विचार, नीति र देखाउनु भएको मार्गनिर्देशनले ठूलो अर्थ र महत्त्व राखेको तथ्य इतिहास सिद्ध भइसकेको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा मात्र नभएर सिङ्गो राजनैतिक आन्दोलनमा कमरेड पुष्पलालको योगदान निकै विशिष्ट प्रकृतिको रहेको तथ्य पनि अब सबैलाई विदित भइसकेको छ। सही र वैज्ञानिक विचारधारात्मक कार्यदिशा सहित कम्युनिस्ट आन्दोलनको नेतृत्वका निम्ति, जनवादी क्रान्तिको विकासका निम्ति, कम्युनिस्ट आन्दोलनको एकताका निम्ति र कम्युनिस्ट मूल्य मान्यता र संस्कृति निर्माणका निम्ति विचार र व्यवहारमा उहाँको नेतृत्व हामी सबैका निम्ति अनुकरणीय र प्रेरणादायी रहँदै आएको छ। कम्युनिस्ट आन्दोलनको निम्ति मात्रै होइन, समग्र लोकतान्त्रिक आन्दोलनको निम्ति र लोकतन्त्र प्राप्तिको मार्गदर्शन गर्ने कुरामा पनि कमरेड पुष्पलालको भूमिका धेरै नै उच्च रहेको कुरा पनि स्पष्टै छ। आर्थिक वर्ष 68-69 देखि पुष्पलाल राष्ट्रिय पुरस्कार समर्पण गर्ने व्यवस्था निरन्तर कार्यान्वयन हुँदै आएको छ। यस वर्ष पनि विगतमा जस्तै यो पुरस्कार वितरण कार्यलाई निरन्तरता दिइएको छ। यस वर्षको पुष्पलाल राष्ट्रिय पुरस्कारको राजनैतिक सैद्धान्तिक विधा, इतिहास विधा, साहित्य संस्कृति विज्ञान विधा लगायतका विधातर्फ छनौट भई पुरस्कृत हुनुभएकोमा सबै पुरस्कृत सृजनशील प्रतिभाहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। पुरस्कृत प्रतिभाहरूले राज्यको तर्फबाट प्रदान गरिएका यस किसिमका पुरस्कार र सम्मानबाट आफ्नो कार्यको मूल्याङ्कन भएको महसुस गर्दै गौरवान्वित हुनुहुनेछ भन्ने आशा लिएको छु। साथै पुरस्कृत व्यक्तित्वहरूको थप दायित्व तथा जिम्मेवारी हुँदा तपाईहरूबाट आगामी दिनमा सम्बन्धित क्षेत्रमा अझ बढी सक्रियता र अझ बढी योगदान हुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। राजनीति, इतिहास, साहित्य, संस्कृति र विज्ञानको क्षेत्रमा भएको सृजनशीलताले देशको सर्वोपरि विकास, समृद्धि र समुन्नत समाज निर्माणमा मद्दत पुग्दछ। यो पुरस्कारबाट पुरस्कृत प्रतिभाहरूको प्रेरणाबाट यस क्षेत्रमा लागिरहनुभएका अन्य स्रष्टाहरूलाई पनि आफ्नो विधा तथा क्षेत्रमा राष्ट्रलाई योगदान गर्नमा प्रोत्साहन मिल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। जनताको निकै ठुलो त्याग र बलिदानबाट निर्मित संविधानले समाजवाद उन्मुख राज्य निर्माणको सङ्कल्प गरिसकेका कारण सृजनाहरू समेत समाजवादको वैचारिक एवं सांस्कृतिक आधार निर्माणमा केन्द्रित रहनुपर्नेमा सायदै हामी कसैको विमति होला। अन्त्यमा समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न समेत यहाँहरू जस्ता स्रष्टाहरूबाट महत्त्वपूर्ण योगदान हुने विश्वास राख्दै आफ्नो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। पुष्पलालका मलाई लाग्छ 4 सपनाहरू थिए। कति सपनाहरू पुरा भए, कति बाँकी छन्। पहिलो सपना थियो संयुक्त मोर्चा निर्माण गरेर राजतन्त्रको अन्त्य गर्ने। हाम्रो अग्रज नेतृत्वहरू यहाँ हुनुहुन्छ, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री, उहाँहरूको अग्रसरता र पहल कदमीमा त्यो काम पुरा भएको छ। दोस्रो कुरा उहाँको सपना थियो नौलो जनवाद स्थापना गर्ने। मलाई लाग्छ नेपाली विशेषतामा लगभग त्यो पुरा भयो। तेस्रो सपना थियो समाजवाद स्थापना गर्ने। त्यो पनि समाजवाद उन्मुख संविधान निर्माण गरेर थालनी गरि नै सकिएको छ। चौथो थियो उहाँको सपना, त्यो अपुरो छ जस्तो लाग्छ। नेपाली समाज र इतिहासको बृहत्तर अध्ययन गर्ने उहाँको सपना थियो। पुष्पलाल आफै अर्गानिक एक अनुसन्धानकर्ता पनि हुनुहुन्थ्यो।
नेपालमा राजतन्त्रको उत्थान र पतन, मातृसत्ता सम्बन्धी उहाँले लेखेको रचना निकै नै फराकिलो र मार्गनिर्देशक जस्तो लाग्छ मलाई। नेपाली समाजलाई मार्क्सवादी दृष्टिकोणबाट अध्ययन गर्ने काम सुरु गर्नुभएको थियो, त्यो पुरा भएन। र राजनीतिकर्मी मात्र होइन, राजनीतिकर्मी मात्रै यो प्रश्नको जवाफ अब खोजेर भेटिँदैन। बुद्धिजीवी लेखक मिलेर हामीले यो प्रश्नहरूको साझा जवाफ खोज्नुपर्ने आजको हाम्रो दुई कार्यभार हो। नेपाली समाजको प्राज्ञिक अध्ययन र अनुसन्धान गर्नैपर्छ हामीले, र नेपाली समाजलाई समाजवाद पुर्याउने काम हामीले गर्नैपर्छ। यो हाम्रो कार्यभार जस्तो लाग्छ। मलाई लाग्छ त्यो थालनी सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा भइसकेको छ। आजको सापेक्षतामा भ्रष्टाचारको सफा अभियानदेखि नै सुरु हुन्छ समाजवादको बाटो जस्तो मलाई लाग्छ। र नेपाली समाज कस्तो हुने, नेपाली समाजवाद कस्तो हुने, नेपाली समाजवादको विशेषता के हो, नेपाली समाज कसरी बनेको छ र समाजवादमा पुग्नको निम्ति के काम गर्नुपर्छ। अनि त्यति मात्र होइन, नेपाली समाजमा चलिरहेको सांस्कृतिक अभ्यासहरूलाई कसरी जीवित गराउने र कसरी विकास गर्ने, नेपाली समाजवाद नेपाली विशेषताको नेपाली माटोमै छ भन्ने मलाई लाग्छ। र यी ज्वलन्त प्रश्नहरूको उत्तर खोज्न आजको कार्यक्रमले कोसीढुङ्गा साबित गर्छ जस्तो लाग्छ। र सबै स्रष्टाहरू जो सम्मानित हुनुभएको छ, म हृदयभित्रबाट खुसी छु। हाम्रो मन्त्रालयको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले यस्तो व्यस्ततामा पनि समय मिलाइदिनु भयो, उहाँको निम्ति पनि उहाँप्रति पनि धेरै आभार व्यक्त गर्दै र सबैप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। नेपाली समाजको आमूल परिवर्तन गर्ने एउटा अगुवा योद्धाको रूपमा उहाँलाई हामी स्मरण गर्न सक्दछौँ। उहाँले कम्युनिस्ट आन्दोलनका विचार, सिद्धान्तहरू र दस्तावेजहरू अगाडि सार्नुभयो। विश्व कम्युनिस्ट आन्दोलनसँग जोडिएको कम्युनिस्ट घोषणापत्रको नेपालीमा अनुवाद गर्नुभयो। उहाँले एउटा गहिरो अध्ययन गर्दै हुनुहुन्थ्यो नेपाली समाजको बारेमा। नेपाली समाजको धेरै गहिरो अध्ययन गर्ने सन्दर्भमा उहाँले धेरै टिपोटहरू तयार गर्नुभयो, तर त्यो पुस्तक उहाँले अन्तिम रूप दिन सक्नु भएन। यसका बावजुद पनि उहाँका धेरै रचनाहरू अहिले पनि धेरै उपयोगी छन् र त्यसैले उहाँको सम्मानमा हामीले यो प्रतिष्ठान गठन गरेका छौँ। र त्यसको अध्यक्ष भएको नाताले पनि मेरो पनि जिम्मेवारी हुन्छ कि उहाँका योगदानहरूलाई हामीले अझै युवा पङ्क्तिको बिचमा पुर्याउन सकौँ, उहाँबाट प्रेरणा लिनका लागि उत्प्रेरित गर्न सकौँ। र यसै सिलसिलामा नै हामीले उहाँको नाममा एउटा पुरस्कार, राष्ट्रिय पुरस्कारको व्यवस्था हुनुपर्दछ भन्ने पहल गऱ्यौँ र नेपाल सरकारको तर्फबाट जसरी यसलाई सहज रूपमा स्वीकार गरेर यो पुरस्कारको व्यवस्था गरिएको छ र संस्कृति मन्त्रालयले प्रत्येक वर्ष यसमा जसरी ध्यान दिएको छ, चासो राखेको छ, व्यवस्थापन गरेको छ, कार्यक्रमको आयोजना गर्ने गरेको छ, त्यस हुनाले पनि म माननीय मन्त्रीज्यू लगायत यस मन्त्रालयका सबैलाई धन्यवाद दिन चाहन्छु। र आज हामीले यो राष्ट्रिय पुरस्कारको सन्दर्भमा 3 जना व्यक्तित्वहरूलाई सम्मानित गर्यौँ। श्री कमल प्रसाद कोइरालाज्यू नेपाल कम्युनिस्ट आन्दोलनको एउटा इतिहास हुनुहुन्छ, जिउँदो जीवन्त इतिहास, उहाँलाई हामीले सम्मानित गरेका छौँ। श्री डाक्टर बालचन्द्र मिश्रलाई हामीले सम्मानित गरेका छौँ र गोपाल प्रसाद थपलियाज्यूलाई पनि सम्मानित गरेका हौँ। उहाँ अस्ट्रेलियामा जानुभएको छ, बिरामी हुनुहुन्छ, अत्यन्तै गम्भीर बिमारीले उहाँलाई ग्रसित बनाएको छ र त्यो पनि आइपुग्छु कि भन्ने उहाँले सोचिरहनु भएको थियो, आइपुग्न सक्नु भएन। एउटा निकै नेपालको चर्चित पत्रकार पनि हो, हामी सबैलाई थाहा पनि छ। उहाँलाई पनि हामीले सम्मान गऱ्यौँ। अहिले समय कम छ, उहाँले मलाई आफ्ना कविताहरू र गीतहरू मलाई पठाउनु भयो अस्ट्रेलियाबाट, तर यहाँ म कविता र गीत सुनाउने अवस्थामा पनि छैन। तर उहाँलाई म फेरि पनि बधाई दिन चाहन्छु, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र त्यसपछि सबै व्यक्तित्वहरू जसले आज पुरस्कार प्राप्त गर्नुभएको छ, उहाँहरूले आफ्नो जीवनलाई देश र जनताको निम्ति समर्पित गर्दै अझै राम्रो योगदान गर्नुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै र सबै यसलाई यस कार्यमा सहयोग गर्नुभएकोमा पुष्पलाल स्मृति प्रतिष्ठानका हाम्रा उपाध्यक्ष
वरिष्ठ उपाध्यक्ष लगायत सबै हाम्रा आदरणीय व्यक्तित्वहरू र पुष्पलालका परिवारका सबै सदस्यलाई पनि विशेष धन्यवाद दिँदै म आफ्नो मन्तव्य खास गरिकन सम्माननीय प्रधानमन्त्रीजीले जुन समय निकाल्नुभयो र यो कार्यक्रमलाई सफल बनाउनको लागि जुन किसिमले भूमिका खेल्नु भएको छ उहाँलाई विशेष धन्यवाद दिँदै र अरूलाई पनि माननीय मन्त्रीजीलाई पनि र त्यसपछि अरू सबैलाई धन्यवाद दिँदै म आफ्नो कुरा यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।